एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्नका लागि यातायात व्यवसायी समितिले संस्था दर्ता ऐन 2034 बमोजिम चल्नुपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयबाट हाल गैर सरकारी संस्थाको रूपमा गर्दै आएको दर्ता तथा नवीकरण कार्य रोक्ने सम्बन्धी गृह मन्त्री स्तरीय निर्णय भएको र सो सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट मङ्गलबार पारित भएको छ। गृहमन्त्री रामबहादुर थापाले पेश गरेको प्रस्ताव सरकारले देशभरको सडकमा सिन्डिकेट लगाउँदै आएका यातायात समितिहरूलाई खारेज गर्ने निर्णय गरेसँगै व्यवसायीले आन्दोलनको घोषणा गरेका छन्। यातायात क्षेत्रमा रहेका सबै खालका सिन्डिकेट अन्त्य गर्दै सिन्डिकेटवाला समितिहरूलाई समेत खारेज गर्ने निर्णय भएको छ। आज हामी यातायातमा भएको सिन्डिकेट खारेजी, व्यवसायीको विरोध र राज्यले कसरी कार्यान्वयन गर्ला भन्ने बारेमा अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सिन्डिकेटको माग राख्दै यातायात व्यवसायीहरूले एक महिनादेखि मुलुकका विभिन्न क्षेत्रमा यातायात सञ्चालन अनियमित गर्दै आएका छन्। विशेषतः काभ्रेको बनेपा आसपास सवारी सञ्चालन गर्ने समितिले सिन्डिकेटको विरोध गरी यातायात बन्द गर्यो। समितिले विरोध गर्दै जाने र सरकारले पुरानो निर्णय कार्यान्वयन गर्ने दृढता देखायो, जसको फलस्वरूप गृह मन्त्रालयले मन्त्री परिषदमा पेस गरेको प्रस्ताव मङ्गलबार नै बसेको मन्त्री परिषद बैठकले पास गरेपछि सिन्डिकेट पक्षधर व्यवसायी आन्दोलनमा उत्रिए। सरकारले व्यवसायीहरूसँग कुनै पनि छलफल नै नगरी यातायात व्यवस्थापन कार्यविधि सार्वजनिक तथा सिन्डिकेट हटाउन लागि परेको भन्दै यातायात व्यवसायी र समितिहरू आन्दोलनमा जाने घोषणा गरेका छन्। करिब 3 दशक अघि बनेको कानूनलाई सरकारले कार्यान्वयनको दायरामा ल्याएन, जसको परिणाम यातायात व्यवसायीलाई निरन्तर राजनीतिक संरक्षण रहि नै रह्यो। तर नयाँ सरकार बनेपछि सिन्डिकेट विरुद्ध गृहमन्त्री रामबहादुर थापा कानून पालनाका लागि कडा भएर अघि बढे। यातायात व्यवस्था विभागले सिन्डिकेट विरुद्ध कम्पनी ऐनमा दर्ता भएका यातायात कम्पनीहरूलाई नयाँ रुट पर्मिट जारी गर्न थाल्यो। त्यसपछि सुरु भयो व्यवसायीलाई कानून पालना गर्न थप समस्या। अहिलेसम्म यातायात क्षेत्रमा एकछत्र राज गर्दै आएका व्यवसायीहरू सरकारले देशभरको सडकमा रुट पर्मिट खुला गरेदेखि नै आन्दोलनमा उत्रिएका थिए। केही दिन अघि कोटेश्वर बनेपा रुटमा मयूर यातायातलाई रुट इजाजत दिएको विरोधमा सडक अवरुद्ध गर्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरू विरुद्ध सरकार कडा रूपमा प्रस्तुत भएको थियो। अभिभावकीय भूमिकामा रहेका हाम्रा संघ संस्थाहरू खारेजी हुने वा कम्पनी रजिस्ट्रारमा लाने कुरा कुनै पनि दृष्टिले व्यवहारसम्मत छँदै छैन। यो नसचिएको खण्डमा हामी जस्तो सुकै आन्दोलनमा जान बाध्य हुनेछौँ। व्यावसायिक र जीवनयापनको अस्तित्वसँग गाँसिएको विषय हुनाले यसलाई संवेदनशील ढङ्गले बुझिदिन हुन हामी सबै जनसमुदायमासँग हार्दिक आह्वान पनि गर्दछौँ र भोलि हुने सम्भावित आन्दोलनका कारण उत्पन्न हुने असुविधाका निम्ति सर्वसाधारणसँग क्षमा याचना पनि गर्दछौँ। जसको परिणाम स्वरूप चरमबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरी राज्यलाई नै यातायात व्यवसायीले धम्क्याउन थालेका छन्। चैत्र 18 गते यातायात व्यवस्थापन कार्यविधि 2060 संशोधन तथा सार्वजनिक सँगै सरकारले कारखाना तथा वर्कसप दर्ता सञ्चालनको मापदण्ड, बाटो रुट निर्धारण निर्देशिका, बस बडी बिल्डिङ निर्देशिका, मझौला तथा साना सवारी निरीक्षण निर्देशिका लगायत विभिन्न 10 नयाँ निर्देशिका तथा कार्यविधि जारी गरेको थियो।
कार्यविधि निर्देशिका 2074 जारी भए पश्चात यातायात क्षेत्रमा रहेको सिन्डिकेटको अन्त्य भए पनि त्यसको सफल प्रयोगमा भने अझै शंका छ। सरकारले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता तथा नवीकरणको काम जिल्ला प्रशासन कार्यालयबाट गर्न पनि रोक लगाएको छ। गैर नाफामूलक संस्था भएकाले उनीहरूको दर्ता तथा नवीकरणको काम जिल्ला प्रशासन कार्यालयबाट नगराउने निर्णय मन्त्री परिषद बैठकबाट भएको छ। र यो सङ्घ संस्था ऐन 2034 अन्तर्गत हुने थियो, त्यसलाई चाहिँ रोकिएको छ। यता व्यवसायीहरूले सिन्डिकेटलाई कायम राख्न सरकारलाई दबाब दिन थालेका छन्। सरकारले बनाएको सबै निर्णयहरूमा आफूहरूसँग छलफल नै नगरी ल्याएको आरोप व्यवसायीहरूको छ। जसको लागि कानून बनाएको हो त्यसैसँग समन्वय नगरी बनाएको कानून आफूहरूलाई मान्य नहुने यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीको तर्क छ। यातायात व्यवस्था विभाग भनेको एउटा नेतृत्व हो क्या, उहाँको काम के हो भने व्यवस्थित यातायात डिपार्टमेन्टको रुटको यातायात व्यवस्थित गर्नु क्या। मैले के भन्ने गर्दा यातायात व्यवस्था यातायात नियमावली 2074 संशोधन गर्दा तपाईँ अहिले हामीले संविधान कुरा गर्नु, संविधान गणतन्त्र संविधान हुँदा गाउँ गाउँमा हामीले राय बुझेको के हो, सबै जनताको राय लिएर संविधान भन्यो त। हामीले के भन्यौँ भने यो मौलिक अधिकार हनन भयो, तपाईँले जे गरे पनि हुन्छ भने मानसिकता हटाउनुहोस्, टेबल वार्ता गरौँ, टेबल वार्तामा जे सुधार गर्नुपर्ने हामीबाट सुधार गर्नुपर्ने हामी गर्छौँ, राज्यले गर्नुपर्ने गरौँ भन्दा उहाँ के भन्नुहुन्छ मिडियाबाट, हामीले भनेन मिडियाबाट तपाईँहरूसँग कुरा गर्दैन, हामी यो लाग्यो हामीले यो निर्देशिका जारी गर तिमीले मान्नुपर्छ भने। यता सरकारवाला निकाय यातायात व्यवस्था विभागले भने नियममा रहेर काम गरेकाले व्यवसायीहरूले पनि नियम र कानुनको पालना गर्नुपर्ने तर्क गर्छन्। यातायात व्यवस्था विभागले व्यवसायीहरूको आन्दोलन कानुन विपरीत गए कानुनको दायरामा ल्याई आवश्यक कारवाही थालिने चुनौती नै दिएको छ। नेपाल सरकारले बनाएका कानुनभित्र रहेर, हाम्रो संसदले बनाएका कानुनभित्र रहेर, जनप्रतिनिधिले बनाएका नीति र कानुनभित्र रहेर हामीले काम गरिरहेका छौँ। त्यो कानुन उल्लङ्घन कुनै ठाउँमा गरेका छैनौँ, कानुन ओभररुल गरिएको छैन। त्यो भित्र रहेर हामीले मर्यादित व्यवस्थित र यात्रु मैत्री सेवा सञ्चालन गर्नुपर्छ भनेका छौँ। यो विषयमा कहाँ मर्का पर उहाँहरू आउनु पऱ्यो नि त, टुटी पनि यहाँ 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 मर्का पर भनेर उहाँहरू आउन सक्नुहुन्न, आउनु पऱ्यो, हामी त्यसमा नाइ भनेको छैन, ओपन सार्वजनिक रूपबाट ओपन गरेका छौँ। यातायात व्यवस्था विभाग, नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सबै ओपन छ पोलिसी डिस्कसनमा, आउनु पऱ्यो, उहाँहरू आउनु भएको छैन। आन्दोलनले समस्याको समाधान नहुने भएकाले व्यवसायी मर्कामा परेको भए लिखित रूपमा छलफलमा आउन पनि विभागले भनेको छ। विगतका वर्षहरूमा सरकारलाई कब्जामा लिएर मनपरि थालेका व्यवसायी अहिले भने नियम र कानुनको पालना गर्न पछि हट्दै आन्दोलनकै विकल्पमा पुगेका छन्। सरकारले तयार पारेको ऐन नियम र कानुनहरू जो कोहीले पनि पूर्ण रूपमा पालना गर्नु र गराउनु पर्छ। यदि काम गर्दै जाँदा समस्या देखा परेको अवस्थामा भने नियम समय सापेक्ष रूपमा परिमार्जन गरी थप बलियो र सशक्त बनाउनु सरकारवाला निकायको दायित्व हो। अनि सरकारले पनि निजी क्षेत्रको सवारी साधनमा भर पर्नु भन्दा क्रमशः आफ्नो सवारी सञ्चालनमा सोच्नु पर्ने समयले पाठ सिकाएको छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरका साथमा एबिसी रिपोर्टर निम्लेके शेर्पा, काठमाडौँ। यातायात व्यवसायीहरूको मिलेमतो वा सिन्डिकेट प्रणालीको अन्त्य गर्ने उद्देश्यले सरकारले अबदेखि यातायात समितिहरूलाई कम्पनी ऐन अन्तर्गत मात्र दर्ता गर्ने भएको छ। यातायात व्यवसायीहरूले आन्दोलन गर्ने चेतावनी दिएको भए पनि मङ्गलबार साँझ बसेको मन्त्री परिषद बैठकमा सो निर्णय गर्दै सरकारले व्यवसायीहरूको मिलेमतो विरुद्ध कडा रूपमा प्रस्तुत हुने सङ्केत दिएको छ। विगतमा पनि ऐन कानुन भने नभएका होइनन्, स्वयं राज्य कमजोर भएकै कारण लागू मात्र नभएको हो। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।